सबै साथीहरुलाई नमस्कार म्याथ आर्ट स्टुडियोमा यहाँहरुलाई स्वागत छ म ज्ञान उपाध्याय आज यहाँहरुको माझमा मैले ज्योमेट्रिकल थ्योरम एउटा थ्योरम लिएर आएको छु यो निकै पपुलर थ्योरमै हो द सम अफ थ्री एंगल्स अफ अ ट्राइंगल कसरी पढाउने प्र्याक्टिकली भेरिफिकेसन कसरी गर्ने ल्याब इक्विपमेन्ट के बनाउने भन्ने सँग केन्द्रित छ यसका कोणहरुलाई नापेर अनि जोडेर योगफल निकाल्न पनि सकिन्छ त्यो गलत होइन त्यो चाहिँ त्यो पनि प्र्याक्टिकल हो किनभने त्यहाँ मेजरमेन्ट गर्नुपर्ने पनि हुन्छ तर विदाउट मेजरिङ एंगल्स क्यान वी डेमोन्स्ट्रेट द सम अफ थ्री एंगल्स अफ अ ट्राइंगल इज 180 डिग्री द्याट इज द थीम अफ टुडेज प्रेजेन्टेसन सो आई लाइक टु वेलकम अल अफ यु एन्ड आई हेभ वान जेन्युन रिक्वेस्ट प्लिज किप वाचिङ अलमोस्ट एभ्री डे यु वुड बी गेटिङ समथिङ न्यू इन दिस युट्युब च्यानल द म्याथ आर्ट स्टुडियो एन्ड इन दिस वान यु विल फाइन्ड New and innovative ideas in mathematics, keep sharing it and keep subscribing it and keep watching it. Thank you very much. Let me begin with my theorem. So let's take one triangular sheet of paper. Euta tribhujakar kagaj maile lirakheko chu. Aba yasma yo triangle ho. Yaslai maile naam lekhdakheri yahan lekhirakheko chu. Yaslai A, yo B, ra yo C. It is made of three sides and it has three एंगल्स भन्ने एउटा कन्सेप्ट हो र हाम्रो आजको अब्जेक्टिभ के हो भनेदेखि यो तीनवटा कोणहरू जोडेर 180 डिग्री हुन्छ भन्ने कुरा भेरिफिकेसन गर्ने यो पेपर फोल्डिङ आइडिया पेपर फोल्डिङ टेक्निकसँग पनि संलग्न छ र यसैलाई प्रयोग गरेर हामीले अर्को एउटा साध्य पनि प्रमाणित गर्छौँ आज एउटा मट्याङ्ग्राले दुईवटा चरा मार्ने भन्ने जुन चाहिँ एउटा उखान छ नेपाली उखान त्यही तरिकाले हामीले यसलाई गर्नेछौँ अब यसमा के गर्नु भने यहाँ हात राख्नु अनि यहाँ यो पर्पेन्डिकुलर हुने गरी पठाउने भनेको तलका दुईवटा एजहरूलाई सँगसँगै राख्ने हो यसरी यसलाई पठाउनुहोस् यसरी पठाउनु जाँदाखेरि एकदम फिक्स पर्पेन्डिकुलरली पठाउनु पर्ने हुन्छ यसरी यो पर्पेन्डिकुलरली तपाईँले पठाइसकेपछि यसलाई खोल्नु यो चाहिँ यो ट्राइङ्गलको हाइट हो दिस इज द हाइट अफ द ट्राइङ्गल यसको नाम तपाईँले आवश्यक पऱ्यो भने एडी राख्न पनि सक्नुहुन्छ यो चाहिँ बाध्यता चाहिँ छैन है अब के गर्नु भने यो जुन चाहिँ एङ्गल ए छ यसलाई ठ्याक्क यहाँ ल्याएर मिलाएर राख्नु त्यो पर्पेन्डिकुलरसँग आधा हुने गरी पटाएर ठ्याक्क यो बिन्दुमा मिल्ने गरी यसलाई पटाएर राख्नु अब यहाँनिर अहिले तपाईँले के गर्नुभयो भनेदेखि माथि जुन चाहिँ त्रिभुजको कोण ए थियो त्यो कोणलाई यहाँनिर ल्याएर राख्नु भयो यो चाहिँ ए भन्ने एङ्गल हो अब यसपछि यो बीलाई पनि पटाएर यहीँ ल्याउन सकिन्छ जस्तो यहाँ पर्पेन्डिकुलरली पठाउनु भयो भने बी पनि के हुन्छ ठ्याक्कै त्यहीँ गएर मिल्छ यसरी बी पनि त्यहीँ गएर मिल्छ होइन यसलाई अब तपाईँले के भन्न सक्नुहुन्छ दिस इज द एङ्गल बी भन्न सक्नुहुन्छ अब यसपछि गएर के हुन्छ यो एउटा कोण सी बाँकी रहेको छ यो सीलाई पनि त्यही भागमा पर्ने गरी पर्पेन्डिकुलरली पठाउनुहोस् यो पठाइमा अलिकति केही कुरा यो टेक्निकल डिफेक्ट भएको देखिन आइराखेको छ त्यसलाई तपाईँले अझ स्मुथली पठाउन सक्नुहुन्छ र अब यो गएर के भयो सी भन्ने एङ्गल पनि यहीँ आयो अब यो तिनवटा एङ्गलले ए प्लस बी प्लस सी भन्दाखेरि पनि यिनीहरूले तिनवटा चाहिँ एङ्गल बनाए तिनवटा एङ्गलले एउटा स्ट्रेट एङ्गल बनाए यहाँनिर हेरे त स्ट्रेट एङ्गल स्ट्रेट एङ्गलको मेजरमेन्ट कति हुन्छ 180 डिग्री हुन्छ यसरी त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भन्ने कुरा हामीले चाहिँ प्रमाणित गर्न सक्छौँ अब यसलाई सधैँभरिको लागि थाहै शैक्षिक सामाजिक रूपमा यसलाई प्रयोग गर्नको लागि तपाईँले एउटा यो कार्डबोर्ड सिट अनि बाक्लो सिट लिनुहोस् अनि यो बाक्लो सिटमा फेरि अगाडिको जस्तै ट्राइङ्गल राख्नुहोस् यो अगाडिको जस्तो ट्राइङ्गललाई यसमा टाँस्नुहोस् त्यो पहिलाको ट्राइङ्गलसँग ठ्याक्कै कन्ग्रुएन्ट छ यो पेस्ट द ट्राइङ्गल अन द कार्डबोर्ड सिट पर्फेक्टली यसरी चाहिँ यसलाई टाँस्नुहोस् टाँसेपछि अब यो ट्राइङ्गलका पनि एङ्गलहरूलाई नामाकरण गर्नुहोस् एबिसी भनेर अगाडिको जस्तै गरी यो यो एङ्गलको नाम ए यसको बी र यसको सी भनेर यसरी चाहिँ नामाकरण गर्नु अनि यो नामाकरण गरिसकेपछि अब के हुन्छ यो जुन चाहिँ छ यो ट्राइङ्गलको यो रेक्ट्याङ्गुलर पोर्सन जुन तपाईँले देख्नु भएको छ यसमा गम लगाउनुहोस् र यो गम लगाएर यसलाई चाहिँ त्यो पहिलाको ट्राइङ्गलमा ठ्याक्कै मिल्ने गरी चाहिँ यसलाई टाँस्दिनुहोस् टाँस्दाखेरि तपाईँ के हुनुपर्छ भने कन्ग्रुएन्स मेन्टेन गरेर ठ्याक्कै यसरी मिल्ने गरी टाँस्न आवश्यक हुन्छ यसरी टाँस्नु ल अब यो ट्राइङ्गल एबिसी भयो यसबाट के हुन्छ भने
यो एंगल ला पटा रहे हैं ले हम ता मॉली यो एंगल ला हैं ले आको है मानर विद्यार्थी ध्यान से ट्रायंगल जाको तो आइस यो ट्रायंगल का एंगल यहाँ लर मिला आको सा तेस्ते अब यो ट्रायंगल को यो एंगल जो जाए बी था ये ला पटा रहे हैं ले हम ता हरी में बी बन्नी आइस हमारे बी बन्नी कौन पटा आको है ला यारे बाबू नानी यो मानर उन्हें ला भन्न सकें तेस्ते तरीका ले अब यो सी बन्नी जो जाए यो सी ला यहाँ लर मिला आको मानर अपनी सहजै सँग भन्न सकें अनि विद्यार्थीले के कुरा थाहा पाउँछन् ए बी र सी भन्ने जुन भन्छ यिनीहरूले एउटा स्ट्रेट लाइन मा जसरी म रुलरले देखाउन सक्छु यो ट्याक्क तिन यिनीहरूले स्ट्रेट लाइन बनाई राखेका छन् स्ट्रेट लाइनको कुनै पनि बिन्दुमा बनेको कोण 180 डिग्रीको हुन्छ त्यसलाई अब चाहिँ दुईटा कोण छन् भने लिनियर पेयर भनिन्छ अनि धेरै कोणहरू छन् भनेदेखि यो के हुन्छ भनेदेखि स्ट्रेट लाइनको एउटा पॉइंटमा बनेका एकै साइडमा बनेका कोणहरूको योगफल चाहिँ 180 डिग्री हुन्छ त्यसकारणले ए प्लस बी प्लस सी इक्वल्स 180 डिग्री भयो यो कुरा भेरिफाई भयो र म तपाईलाई एउटा चाहिँ टेलिभिजनको विज्ञापनको बारेमा थोरै कुरा गर्दै छु मलाई डियर फ्रेन्ड्स अब म यहाँहरुलाई एउटा सानो कथा टेलिभिजनको एउटा चाहिँ एडभर्टाइजमेन्टको बारेमा केही कुराहरु शेयर गर्न गइरहेको छु वास्तवमा यो अहिले बज्न छोडेको छ धेरै पहिला बज्ने गर्थ्यो यो हाम्रो पालाको भन्दा हुन्छ अहिले तपाईहरु जुन युवक अवस्थामा हुनुहुन्छ त्यो म पनि त्यस्तै अवस्थामा भएको बेलामा यो बज्थ्यो र त्यतिबेला के थियो भने एकजना मान्छेले बिहा गरे एउटा श्रीमती लिएर आए बुढाबुढीको कुरा हुँदा उनले के भने भने प्रिया आज मैले त दुईवटा चाहिँ गृहलक्ष्मी एकैचोटि भित्र आएँ नि भनेर भने अनि त्यो दुईवटा गृहलक्ष्मी भन्दा उनी झस्किन् ओहो यो मान्छे त अर्को पनि ल्याएको रहेछ मसँग भन्ने कुरो भयो अनि पछि उनले कसरी भेरिफाई गरे भने एउटा तिमी अर्को तिम्रा बाबाले दिएको गृहलक्ष्मी दराज भनेका थिए होइन अनि त्यो बेला एउटा एक हिसाबको हाँसो भयो है त्यही हिसाबले मैले यहाँ चाहिँ द सम अफ थ्री एङ्गल्स अफ ट्राइङ्गल इज 180 डिग्री भन्ने एउटा श्रीमती भित्र आएको कुरा भयो एउटा गृहलक्ष्मी अब अर्को गृहलक्ष्मी यही सामग्री प्रयोग गरेर म तपाईँहरूसँग सेयर गर्दैछु त्यो भनेको द एरिया अफ अ ट्राइङ्गल इज इक्वल टु हाफ बेस इन्टु हाइट भन्ने यसैबाट कसरी जेनरलाइजेसन गर्ने भन्ने यसपछिको हाम्रो प्रस्तुति हुनेछ उही मेटेरियलबाट साथीहरू अब एउटा व्हाइट सिट अफ पेपर यो लिनुहोस् र एउटा बेसिक फोल्डिङ स्टेप्स यो फोल्डिङ गर्दाखेरि अगाडि मैले पर्पेन्डिकुलरमा पटाएँ भने कसरी पर्पेन्डिकुलर भयो नापेको छैन भन्ने कुरा हुन्छ नि यो जहिले पनि 180 डिग्री छ यहाँनिर कुनै पनि पोइन्टमा तपाईँले एउटा पोइन्ट यहाँ लोकेट गर्नु यो पोइन्ट लोकेट गरिसकेपछि अब कागज पटाउनु यो पोइन्टमा पटाउनु यहाँ चाहिँ पर्पेन्डिकुलर हुने गरी अथवा 90 डिग्री भनेर पटाउने भनेको यो कोणलाई आधा गर्ने हो यो 180 डिग्रीको लागि त्यसलाई आधा गर्नको लागि तपाईँले यो पेपर फोल्डिङ टेक्निकमा के हुन्छ भने यो दुईवटा एजलाई सँगसँगै राखेर पठाउनु भयो भने त्यहाँ अटोमेटिकली केही गर्नै पर्दैन यहाँ 90 डिग्री हुन्छ द्याट इज द एङ्गल अफ 90 डिग्री यो त्यो तरिकाले अगाडि हामीले 90 डिग्रीमा यसरी पठायौँ अनि अर्को एउटा अब 90 डिग्रीमा पठाएको जुन चाहिँ कागज छ मैले यसलाई काटेर झिक्का लिएर आएँ अब यसलाई चाहिँ ठ्याक्क आधामा पठाउनु पऱ्यो भने आधामा पठाउने उपाय के हो यसरी तपाईँले फोल्ड गर्नुभयो भने यो चाहिँ फेरि के हुन्छ त ट्याक्राकै आधामा फोल्डिङ भएको हुन्छ अब यो आधालाई फेरि यसरी पठाउनु भयो भनेदेखि अनि के हुन्छ यो जुन चाहिँ हाइट छ यो जुन हामीले पठाइराखेको लाइन छ त्यो फोल्डिङ लाइन पनि फेरि हाफमा फोल्डिङ हुन्छ जस्तो यहाँ हेर्नु यसमा चाहिँ यो यो रेखा यसरी पठाउँदाखेरि यहाँ ल्याएर पठाउँदाखेरि यो आधामा भएको छ अब यो किन चाहियो भन्दाखेरिमा यसमा के छ भने यो जुन चाहिँ अगाडि यहाँले थाहा पाइसक्नु भएको छ यो चाहिँ पर्पेन्डिकुलर फोल्ड भएको छ यो ट्राइङ्गलको हाइट हो भन्ने तपाईँलाई थाहा छ एडी इज द हाइट अफ द ट्राइङ्गल यो डीलाई छोपिने भएको हुनाले हामीले यहाँ पनि लेखौँ अब यसलाई चाहिँ यो एलाई टक्रकै यहाँ डीमा ल्याएर राख्दा यो हाइट चाहिँ आधा हुन्छ भन्ने बुझिराख्नु है यो जुन चाहिँ छ यो हाइट आधा हुन्छ यो आधामा पठाउने तरिका हो अहिले मैले जसरी यसरी पठाएर देखाएँ यसलाई चाहिँ ठ्याक्कै यहाँ ल्याएर राख्यो भने यो आधा हुन्छ भने जस्तै यसलाई यहाँ ल्याएर राख्यो भने यो आधा हुन्छ एउटा कन्सेप्ट त्यसपछि अब यो चाहिँ के छ यो इन्डसँग यो इन्ड मिल्ने गर्यो भने यो जुन चाहिँ त्रिभुजको बेस छ यो पनि फेरि आधा हुन्छ यो पनि आधा हुन्छ आधा हुने गरी पर्पेन्डिकुलरली पठिन्छ अहिले मैले भनेको थिएँ नि तपाईँलाई चाहिँ त्यो बेसिक फोल्डिङ टेक्निकमा यसलाई तपाईँले यससँग ट्याक्क मिलाएर राखेर पठाउनु भयो भने यहाँ 90 डिग्री हुन्छ अनि यो इन्ड टु इन्ड मिल्यो भनेदेखि हाफमा पठिन्छ अब यहाँ मैले के भन्दैछु यो इन्डलाई यो इन्डमा ल्याउने यो एजलाई यसमा ठ्याक्क मिलायो भने यहाँ पनि राइट एङ्गल बन्छ अब यो के भयो अब यसलाई नाम राख्नु तपाईँले अर्कै राख्न सक्नुहुन्छ के एनिथिङ पी क्यू आर यस भनेर राख्न सक्नुहुन्छ अब गो फर म्याथमेटिकल डेमोन्स्ट्रेसन यो मेटेरियल भइसकेपछि अब यहाँ चाहिँ के भयो भने एरिया अफ ट्राइङ्गल एबिसी इज इक्वल टु डबल अफ रेक्ट्याङ्गल
rectangle PQRS. यो rectangle को double हुन्छ अरे यो अलि उल्टो जस्तो देखियो छ हामीले अहिले सम्म बनाएको बाटो एरिया अफ द ट्राइंगल इज हाफ अफ द rectangle भन्ने गरेका थियौ अब यहाँ हामीले चाहिँ अर्को पृथक बाटो अलि फरक किसिमको सोच लिएर अगाडि आयौ यो मेटल प्रयोग गर्दा खेरि हुने एउटा एडभान्टेज भनेको यो वी अलवेज गो फर द न्यू एन्ड च्यालेन्जिङ आइडियाज अब यसमा के छ भन्दाखेरि यो टुलाई जस्ताको त्यस्तै राख्नु एरिया अफ द रेक्टेंगल भनेको लेंथ इन्टु ब्रेथ हो तपाईले लेख्नु QR QR इन्टु ब्रेथ भनेको SR लेख्नु अब यसलाई फेरि 2 छ यो QR भनेको के हो भन्या भन्दाखेरिमा QR भनेको यो QR भनेको यो QR मा जति छ QR सँग यो यो भाग यो पटाको भाग यहाँ देखि यहाँ सम्मको भाग DR र CR बराबर छन् त्यसकारण यो DR भनेको half of DC भन्ने छ अनि त्यसै तरिकाले यहाँ चाहिँ के छ भने QD र यो चाहिँ QB सँग बराबर छन् त्यसकारण यो भनेको यसको हाफ छ यसरी हेर्दा खेरिमा QR इज हाफ अफ BC हुन्छ QR भनेको कति हुन्छ रे हाफ अफ BC भन्ने हुन्छ र अब SR भन्ने चाहिँ यहाँ नेर एउटा प्वाइन्ट यो प्वाइन्ट हाइटमा पर्ने एउटा प्वाइन्ट लेख्नुस् यसलाई E भनेर नाम लेख्नु अब यो ED र SR चाहिँ बराबर हुन्छ बिकज इट इज अ रेक्टेंगल एन्ड दैट वन इज परपेंडिकुलर टु द बेस दिस इज आल्सो परपेंडिकुलर टु द बेस दीज आर टु पैरेलल लाइन्स एन्ड दे आर इक्वल त्यो भएको हुनाले यसलाई हामीले के भन्न सक्छौ इट इज ED अब यो काट्यो यो काटिसकेपछि तपाई यहाँ चाहिँ BC भन्ने रह्यो तपाईसँग इन्टु अब यो ED भनेको के हो ED इज हाफ अफ AD अगाडि मैले भनिसकेको छु यसरी पटाउँदा खेरि यो चाहिँ के हुन्छ ठ्याक्क हाफ हुन्छ त्यो भनेको हाफ अफ हाफ अफ AD अब तपाईले लेख्न सक्ने भनि भो कोफिसियन्ट ला अगाडि लेख्नु BC इन्टु AD देयरफोर अब ट्राइंगल को क्षेत्रफललाई तपाईले डेल्टा भन्ने एउटा सिम्बोलले एब्रिविएट गर्नु डेल्टा इज इक्वल टु हाफ BC भनेको बेस अफ द ट्राइंगल BC इज द बेस अफ द ट्राइंगल यो रातो ट्राइंगल अथवा पहेंलो ट्राइंगल जुनसुकै भन्नु दे आर कन्ग्रुएन्ट टु इच अदर यो BC भनेको बेस हो हाफ बेस इन्टु हाइट अब यो भनेको एउटा मट्याङ्ग्राले दुईटा चरा मार्ने एकै दिन बिहा गर्दा खेरि दुईटा गृह लक्ष्मी भित्र आउने अगाडि भनेको एडभर्टाइजमेन्ट जस्तो हो यी कुराहरु चाहिँ सँग एउटा अलिकति सेन्स अफ ह्युमर डेभलप गर्नको लागि यी कुराहरु प्रयोग गर्न सकिन्छ आवश्यक छैनन् र यो तरिकाले हामीले के गर्न सक्छौं भन्दाखेरि एक ठाउँमा बनेको मटेरियललाई मल्टी डाइमेन्सनल अप्रोच अनुसार मल्टिपल युज का कन्सेप्ट अनुसार यसलाई चाहिँ अर्को ठाउँमा युज गर्न सकिन्छ यो आजको लेसन यति नै हो ओके साथीहरु यो आजको प्रस्तुति यति नै हो आज मैले दुईटा कन्सेप्ट जनरलाइजेसन गर्न प्रयास गरे थ्रू द युज अफ मटेरियल्स अनि यसको अब्जेक्टिभ मैले यो म्याथ आर्टमा भन्दै आइराखेको छु टच फिल एन्ड सीको एनवायरनमेन्ट दिने हो विद्यार्थीले यहाँ खेलेर रमाएर आफ्नो तरिकाले मटेरियल डेभलप गरेर सिक्न सक्ने वातावरण मैले सृजना गरे जस्तो लाग्छ र तपाईहरुलाई यो एप्रोच मन पर्यो भने यहाँहरुले हामीलाई कमेन्ट गर्नु लाइक गर्नु शेयर गर्नु र हामीलाई चाहिँ अलिकति इन्करेज गर्नु र हाम्रो युट्युब च्यानल म्याथ आर्ट स्टुडियो हेर्दै गर्नुस् हामीलाई मोटिभेसन गर्नु र हेर्दै जानु नयाँ कुराहरु प्राप्त गर्दै जानु हुनेछ हस नमस्कार